Namaskar. Hamro Yuwan Study Center Patarhwata. As a Yo Mahatwapurna Talk Program, Palnubhayeka Sampurna Sahabhagi Garne Manya Vyaktitwahru. Ra Ajako Bishesh Yo Karyakramma Prastutako Rupma Aunubhayeka Hamra Dr. Sahab Tek Bahadur Gurung. Wale chai yo tere China ko Sichuan pranta bata chai PhD chai hasil garnu bhayeko cha ra waha ko bishay chai understanding the ethnic history of Nepal and a case study of the Gurung bhanera waha ko aaja ko presentation chai tes bishay ma chai yaha aaja ka prastota Dr. Tek Bahadur Gurung ju lai hardik स्वागत गर्दै र उहाँको प्रस्तुतिको लागि म अनुरोध गर्दछु यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन नमस्कार मेरो सरले भन्नुभयो जस्तै अन्डरस्ट्यान्डिङ द एथनिक हिस्ट्री अफ नेपाल मैले आजको यस कार्यक्रममा टपिक चाहिँ गुरुङहरूका स्थानान्तरित उत्पत्ति स्थलहरू र प्राचीन इतिहासबारे खोजी भनेर राखेको छु टपिक यस्तो रहेको छ यो मेरो विद्यावारिधिको थेसिससँग सम्बन्धित रहेर मैले यो टपिक बनाएको हो आजको यस प्रस्तुतिमा मेरा यी प्रस्तुतिहरू रहनेछन् छोटकरीमा व्यक्तिगत पृष्ठभूमि स्थानान्तरित उत्पत्ति स्थलहरू भन्ने अवधारणाबारे पनि केही पर्स्याउनेछु यस्तो शीर्षक रोज्नुको कारण के रह्यो सीमित अवधि मेरो पिएचडी गर्ने अवधि 3 वर्षभन्दा थोरै रहेको हुनाले त्यस अवधिमा के कस्ता औजारहरू मैले प्रयोग गर्न सकेँ र प्राप्त नतिजा तथा विश्लेषण कस्तो गर्न सकियो र निचोड कस्तो निकाल्न सकियो भनेर मैले प्रस्तुत गर्ने प्रयास गर्दैछु मेरो व्यक्तिगत पृष्ठभूमि भन्नुपर्दा मैले पहिला कृषि पढेँ बिएससीसम्म रामपुर कृषि क्याम्पसबाट त्यसपछि क्याम्ब्रिजबाट एमफिल सोसियल एन्थ्रोपोलोजीसम्म पढेँ र हालसालै सिचुवान युनिभर्सिटी चाइनाबाट पिएचडी गरेँ अब यो माइग्रेटरी ओरिजिन्स स्थानान्तरित उत्पत्ति स्थलहरू भन्नाले हामी के बुझ्ने भन्ने लाइनमा मैले केही कुराहरू उत्पत्तिदेखि नै सुरु गर्न चाहन्छु उत्पत्ति पृथ्वीको अनुमानित उमेर करिब अब 4.5 बिलियन वर्ष चाहिँ भनेर भनिन्छ यो मैले यो लेविस डार्टनरले भर्खरै मात्रै निकालेको किताब 2018 ओरिजिन्स हाउ द अर्थ मेड अस भन्ने एउटा किताब बहुत राम्रो छ त्यसबाट चाहिँ मैले यसलाई कोट गरेको हो उहाँ भन्नुहुन्छ हामी सबै एप्सहरू हौ विकास क्रम वृक्षको बृहत प्राइमेट समूहको अङ्गको रूपमा मानव शाखा पर्दछ जसलाई होमिनिन भनिन्छ चिम्पान्जीहरू हाम्रा सबैभन्दा निकटतम नातेदारहरू हुन् आनुवंशिक विज्ञानले भन्छ कि ती चिम्पान्जीहरूबाट मानिसहरू छुट्टिने प्रक्रिया एकदमै लामो रह्यो र त्यो करिब 1.3 करोड वर्ष पहिलेदेखि 70 लाख वर्षसम्मको अवधिभित्र यो छुट्टिने प्रक्रियाहरू हुँदै गयो अनि हामी सबै अफ्रिकी हौँ तर अफ्रिकामा हामी अहिले छैनौँ करिब 2 लाख 50 हजार वर्ष पहिले होमिनिन शाखाहरू अफ्रिकामा भन्दा बाहिर देखिए जस्तै तीमध्ये निकै सरलाई थाहा हुँदा मैले मलाई थाहा पनि होला नियान्डरथल्स र डेनिसोभन्सहरू आउट अफ अफ्रिका देखिए जसमध्ये नियान्डरथल्स युरोप क्षेत्रमा भने डेनिसोभन्सहरू एसियन क्षेत्रमा शारीरिक संरचना अथवा एनाटोमीको कुरा गर्नु भने पहिलो आधुनिक मानव जुन हामीले अहिले हामी मानव भन्छौँ हामीभन्दा पहिलाका मानवहरू पनि थिए होला तर
आधुनिक मानव वा होमो सेपियन्स हरु चाहिँ पूर्वी अफ्रिकामा करिब 3 लाख वर्ष पहिले चाहिँ उत्पत्ति भयो 3 देखि 2 लाख वर्षको बीचमा उत्पत्ति भएको थियो भनिन्छ र करिब 60 देखि 70 हजार वर्ष पहिले हाम्रा पुर्खाहरु अफ्रिका भन्दा बाहिर फैलिन थाले भनिन्छ तर करिब 40 हजार वर्ष पहिले नै यी नियान्डरथल भनेर डेनिसोवन्स भन्नेहरु सँग आधुनिक ह्युमन बीइङको चाहिँ समागम त भयो तर उनीहरु डिसअपियर भएर गए उनीहरु नासी यो सबैबाट एउटा इन्ट्रेस्टिङ जेनेटिक बनोट अथवा जेनेटिक मेकअप पाइन्छ संसारमा कि तीन खाले छ त्यसमा एक मेलेनेसियन र ओसेनियनहरूसँग डेनिसोवन्स करिब चाहिँ 4 देखि 6 प्रतिशत सम्म छ भनिन्छ र अल नन अफ्रिकनसँग करिब 2 प्रतिशत चाहिँ नियन्दरथल छ भन्नुको अर्थ हामीसँग चाहिँ हामीसँग अहिले हाम्रो जेनेटिक एनालिसिस जिनोम एनालिसिस गर्ने हो भने हामीसँग करिब करिब 2 देखि भनौँ 2% को हाराहारीमा नियन्दरथल हामीले पनि बोकेर हिँडिरहेछौँ आजको दिनमा हामी कति मध्येसँग चाहिँ डेनिसोवन पनि हुनसक्छ तर डेनिसोवनको टेरेस पाउनलाई चाहिँ अलिकति हाम्रो एरियातिर अलिक गाह्रो छ अनि यो दुईटा चाहिँ मेकअप दुईटा मैले चित्रमा देखाएँ भने अनि थर्ड मेकअप चाहिँ इन्ट्रेस्टिङली अफ्रिकियरसँग चाहिँ नियन्दरथल र डेनिसोवन दुवै छैन यो चाहिँ ओभरअल संसारको जेनेटिक मेकअप चाहिँ यस्तो देखिन्छ अनि के भनिन्छ भन्दा फसिल रेकर्ड्स एकदमै प्याची छ एकदमै पातलो खाले छ र पुरातात्विक प्रमाणहरूले होमिनिन अन्तर्गतका कुन चाहिँ शाखाले अफ्रिका छाडे भन्ने कुरा किटान गर्न निकै गाह्रो छ तसर्थ मानव जाति फैलावटबारे हाम्रो बुझाइ अथवा अहिले संसारमा जे जति ह्युमन एक्सपान्सनको कुरा गरिन्छ त्यो सबै जुन जुन ठाउँमा हामी आदिवासी भन्ने गरेका छौँ भनौँ न मङ्गोलियन आदिवासी अथवा अन्यत्र जे जति आदिवासी भन्छन् ती आदिवासीहरूको डिएनए एनालिसिसबाट उनीहरूको म्युटेसन अथवा जिनको ओभर द पिरियड चाहिँ म्युटेसन हुँदै गर्छ त्यो म्युटेसन हुनको लागि चाहिँ विविध कारणहरू हुनसक्छ राप ताप क्लाइमेट चेन्ज एट्सेट्रा एट्सेट्रा हुनसक्छ त्यो सबैले गर्दा म्युटेसन हुँदै जान्छ र त्यसले त्यस म्युटेसन पश्चातको पपुलेसनहरू चाहिँ क्रिएट गर्दै गर्दै जान्छ र त्यसलाई चाहिँ अहिले जेनेटिक्सले भनौँ न कुन रेटमा त्यो म्युटेसन भयो र कुन कुन ठाउँमा त्यसरी त्यो म्युटेसन भएका पपुलेसनहरू चाहिँ बस्दै गए रहँदै गए भन्ने कुरा जेनेटिक्सले आइडेन्टिफाई गर्दै गइरहेको अवस्था छ त्यसले हामीलाई के भने प्राचीन हाम्रा पुर्खाहरू कहिलेदेखि कुन कुन ठाउँमा बसाइ सर्दै गए भन्ने कुरालाई पछ्याउनको लागि जेनेटिक्सले चाहिँ मद्दत गरेको अवस्था छ अनि बसाइ सराए यो आजको दिनमा हामीले देखिने र हामीले बुझ्ने मात्रै होइन यो सधैँभरि चलिरहेको बसाइ सराएको प्रक्रिया रहन्छ सदैव थियो अनि र यो सधैँ रहिरहने पनि छ आज पनि यो बसाइ सराईलाई कसैले भनौँ न साह्रै कडा पर्खाले लगाएर साह्रै कडा नियमै लगाउँदा लगाउँदै पनि ती नियमसँग मिलेर होस् अथवा नियम तोडेर होस् बसाइ सराई हुने नै गरेको पाइन्छ त्यसो है पृथ्वीमा अर्को कुरा हामीले बुझ्नुपर्ने यो उत्पत्तिको सन्दर्भमा कि पृथ्वीमा कैयौँ हिम युगहरू भइसके कैयौँ हिम युगहरू भइसके र ती हिम युगको बिचमा ग्याप हुने गर्छ जुन चाहिँ रिलेटिभली वार्म हुन्छ त्यसलाई भनौँ न इन्टरग्लेसियल भनिन्छ अहिलेसम्मको अध्ययनहरूले के देखाउँछ भने यो हाम्रो यस्तो इन्टरग्लेसियल्सहरू 10 देखि 30 हजार वर्ष जतिको मात्रै रहेको छ भन्ने चाहिँ अहिलेसम्मको वैज्ञानिक भनिन्छ तर पछिल्लो इन्टरग्लेसियल जुन अहिले हामी जुनमा छौँ त्यो चाहिँ करिब करिब 11,700 वर्ष बिपीबाट चाहिँ सुरु भएको भनिन्छ अब यो 11,700 वर्ष
आफैमा हामी हाम्रो जीवनसँग गाँसेर हेर्ने हो भने हाम्रो जीवन 100 वर्षको पनि छैन हैन हाराहारी त्यस्तैमा हुन्छ त्यससँग गाँसेर हेर्ने हो भने 11700 वर्षले धेरै पुस्ता खान्छ धेरै टाढाको कुरा हुन्छ भने यो पृथ्वीमा भनौँ न एनिमल्सहरूको उत्पत्ति भएको करिब करिब 54 करोड वर्ष भयो भनिन्छ त्यो 54 करोड वर्षसँग कम्पेयर गरेर हेर्ने हो भने यो 11700 वर्ष केही पनि होइन तर यहाँ बुझ्न इम्पोर्टेन्ट के छ भने स्थानान्तरित हुँदै जान्छन् मान्छेहरू म्युटेसन हुँदै जान्छ त्यसैले गर्दाखेरि आज हामी जुन ठाउँका आदिवासी भनिरहेका छौँ हाम्रो उत्पत्ति अथवा हाम्रो हामीसँग सम्बन्धित उत्पत्तिको कुरा त्यही स्थानान्तरित हाम्रा पुर्खाहरूले स्थानान्तरित गर्दै गएर हामीसँग त्यो जेनेटिक फुटप्रिन्ट चाहिँ दिँदै गएको ठाउँहरूसँग चाहिँ गाँसिन्छ है र यो एउटा चाहिँ निकै महत्त्वपूर्ण पक्ष हो जुन हाम्रो सायद मात्रै आदिवासी हामी जुन आन्दोलन अभियानको कुरामा पनि छौँ भने हामीहरूले पनि यो कुरा वैज्ञानिक हिसाबले बुझ्नु इम्पोर्टेन्ट हुन्छ र आदिको अर्थ नेपाली भाषामा कुरा गर्नुपर्दा आदि पहिलोचोटि अथवा पहिलोपटक को आए भन्नेसँग चाहिँ बढी यसले महत्त्व राख्छ जुनका वैज्ञानिक तर्क अथवा तथ्यसङ्गत छ अब म तेस्रो बुँदामा जान्छु कि मैले किन मेरो थेसिस यो शीर्षकमा चाहिँ गर्न चाहेँ मैले एकदमै क्विकली भन्न चाहन्छु म हामी यहाँ थुप्रै हाम्रो गोर्खा ट्रेडिसनका भएका मान्छेहरू छौँ म पनि लाउरेको छोरो भनौँ 45 वर्ष जति अगाडिको कुरा गर्नुपर्दाखेरि अब मेरा बा काकाहरूले चाहिँ हामी वीर गोर्खाली भनेर सुनाउँथे त्यही भएर हाम्रो नाम चाहिँ बहादुर सिंह आदि भन्दै गयो भनेर सुनाउँथे जसमा मेरो नाम चाहिँ टेक बहादुर गुरुङ मेरो बाजेको नाम पहल सिंह गुरुङ मेरो बाउहरूको नाम चाहिँ त्यसै अनुसार चाहिँ बहादुर बहादुर भएको होइन र अनि त्यसमा चाहिँ मेरो क्षेत्रको हिसाबले गर्नुपर्दा म रूपन्देहीमा आएर हुर्किने बढ्ने गरेको रूपन्देहीमा चाहिँ त्यही माथि पनि सर्वप्रथम कुञ्जलापुर भन्ने गाउँमा चाहिँ आएको त्यो कुञ्जलापुर भन्ने गाउँमा चाहिँ गुरुङ मगरको बाहुले त गुरुङहरू केही तर मगरहरूको बाहुले त रहेको किन यही गुरुङ र मगर मात्रै लाउरे बन्छन् है भन्ने चाहिँ क्वेसनले अलिकति बच्चामा चाहिँ लाग्थ्यो भने पछि गएर ए हाम्रो आफ्नै भाषा हुन्छ हाम्रो आफ्नै कर्महरू हुन्छन् कर्मकाण्डहरू हुन्छन् भन्ने भन्दाखेरि कता कता लाग्थ्यो हामी त कता छौँ कता कता छौँ जस्तो लाग्थ्यो अनि पछि चाल पाउँदै जाँदाखेरि म आफूले अहिले आफूलाई व्याख्या गर्नुपर्दाखेरि समाजभित्रैको बाहिरिया है आफ्नो भाषा पनि थाहा छैन कर्म पनि थाहा छैन र तर त्यो गुरुङ समाजकै हो त्यही भोग्नुपर्ने छ त्यसले गर्दा एउटा समाजभित्रैको बाहिरिया हुन पुगेको र मेरो मातृभाषा चाहिँ नेपाली हुन पुगेको आफ्नो गुरुङ भाषा मातृभाषा हुन नपुगेको र लाग्थ्यो जाति थरी समूह जात समूहको बिचमा त्यसमध्येमा पनि हामी गुरुङमा माथिल्लो जाति तथाकथित माथिल्लो जाति र तल्लो जाति भन्ने कुराले चाहिँ पिरोलेको अवस्थाहरू बुझ्दै जाँदा अब यो कुराहरूले एउटा निर्क्योल पाउनुपर्छ जसको लागि मभन्दा अग्रज विद्वानहरू त्यसमा पनि गुरुङहरूले नै मेनले गर्नुभएको छ उहाँहरूले काम त गर्नुभएको छ तर समाधान निकालेर अहिलेसम्म नै एउटा तार्किक र प्राज्ञिक समाधान दिस नसकेको अवस्था छ हुन त हामी भन्छौँ ए कसैले लेखिदिएको वंशावलीले हामीलाई सानो र ठुलो जात बनाइदियो भनेर भनेको कुरालाई हामीले मान्नुपर्छ भन्ने के छ अब हामी मान्दैनौँ भनेर त भन्नुहुन्छ तर गत 527 वर्षदेखि किन मान्दै आएको त किन आजको दिनसम्म पनि ए फलानु उकल्लो र फलानु फलानु तल्लो भन्दै आएको त भन्ने कुराको चाहिँ एउटा तर्क निकाल्नुपर्छ एउटा त्यसको चाहिँ निर्णय निकाल्नुपर्छ भन्ने तर्क चाहिँ म भएको हुनाले मैले यसलाई सेलेक्सन गरेँ अनि अर्को कुरा अब बुझ्दै जाँदा नेपालको पछिल्लो जनगणना 2068 सालको कुरालाई हेर्नुपर्दा हाम्रो नेपालको जनसङ्ख्या यस प्रकारको रहेको छ यो हामी सबैलाई थाहा भएको कुरा हो है कि नेपालमा भएका सबै हामी एकातिर हामी आदिवासी जनजाति 59 थरीका छौँ जसको प्रतिशत करिब 36.something% छ भने हामी जात समूह जो चाहिँ
बाहुन क्षेत्री अथवा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जात समूह छ त्यसको प्रतिशत करिब करिब 58% छ र हामी ए आदिवासी जनजाति भनिने तर्फमा गुरुङहरू जम्मा 1.998% जति छौँ अनि आज मैले यहाँ लिम्बूको कार्यक्रम भएको हुनाले लिम्बूको पनि डाटा लिएको थिएँ निम्ताउनु भएको हुनाले त्यतिसम्म राखेको थिएँ यति हामी मान्छे छौँ यसरी हामी बिचमा चाहिँ डाइभर्सिटी चाहिँ छ र यो डाइभर्सिटीको बिचमा हामी कता कता अघि सरले नै सुरुमा इन्ट्रोडक्सन गरेको समयमा कौतलसँग अल्मलिएका छौँ भनेको हुनाले त्यो अल्मलाई पनि चिर्नलाई के हदसम्म सकिन्छ कि भन्ने हिसाबले मैले थेसिसलाई यसरी एकरो सुरुको अवस्थामा त प्रोफेसरहरूले यसरी गर्न सकिने अवस्था नहुनु पनि सक्छ है भनेर चेतावनी पनि दिनुहुन्थ्यो तर एकरो हिसाबले यो कुरालाई नगरी भएको छैन भनेर चाहिँ लाग्ने काम गरेको थिएँ मैले अनि अब म अर्को खण्डमा जान्छु अब के गर्न सकियो भनेर मैले यो 2016 सेप्टेम्बरमा गएर 2019 सकेर फर्किएँ र मुख्य मुद्दाहरूको रूपमा हेर्नुपर्दा गुरुङहरूको विक्रम सम्बत 1549 वंशावली लेखिएछ त्यो वंशावलीले चाहिँ उपल्लो जात र तल्लो जात भनेर विभाजित गरिएछ अनि त्यसैले फुटको राजनीतिको सुरुवात त्यति बेलादेखि नै गुरुङहरूको समाजमा चाहिँ भएको अवस्था देखिन्छ अनि त्यसपछि त्यस हिन्दूवादी जातपात सामाजिक संरचनाको चाहिँ एउटा इम्प्लाइड पक्ष के भने कि यदि जातपातको कुरा गर्ने हो सानो जात ठुलो जातको सबै कुरा गर्ने हो भने त्यो कुराको विकास त्यो कुराको इन्टेलेक्चुअल एचिभमेन्ट कहाँ भएको हो त भनेर हेर्दाखेरि त्यो भारतवर्षमा अथवा साउथ एसियामा भएको अथवा इन्डियामा भएको भनेर मानिन्छ त्यो हिसाबले हेर्दाखेरि त्यो वंशावलीले र त्यसमा भएका कथाले दिएको अनुसार चाहिँ के इम्प्लाइ गर्यो भने गुरुङहरूको उत्पत्ति स्थल दक्षिणतिर हुनुपर्छ भन्ने इम्प्लाइ गर्यो जुन कुरा पछिल्ला समयमा विभिन्न विद्वानहरूले पनि वंशावलीले गुरुङहरूको मुखाकृति अनुसार चाहिँ गुरुङहरूलाई मङ्गोलमा गणना गरेको पाइँदा पाइँदै पनि वंशावली अनुसार चाहिँ मिल्दैन भनेर विद्वानहरूले भन्नुभएको छ होइन साथै हाम्रो आफैमा पनि मुखाकृति हाम्रो फिजिकल फिचर्स र गुरुङहरूको आफ्नो शास्त्रलाई बेतालुता भनिन्छ बेतालुताले पनि दक्षिणबाट गुरुङहरू आएका हुन् है भन्ने कुरा चाहिँ मान्दैन होइन तर नमाने पनि यो गत अब हाम्रो उमेर अथवा सरी हाम्रो मान्छेको जीवनकाल छोटो हुने हुनाले र नेपालमा लेख्ने परम्पराको यदि इतिहास खोज्दै जाने हो भने नेपालमा हुने एटलिस्ट गुरुङहरूको हकमा चाहिँ यो 70-80 वर्षभन्दा अगाडि त गुरुङहरूले लेख्दै लेख्दैन थिए उनीहरूको सधैँभरि डाँडा काँडामा खर्कमा चाहिँ भेडालाई चलाएर बस्थे भने उनीहरूले लेखेर हुने कुरा केही थिएन सम्झनाको कुरा गर्ने हो भने नेपाल एकीकरणको मात्रै पछि पनि कुरा गर्ने हो भने 250 वर्षको दौरानमा चाहिँ त्यहाँ धेरै पुस्ताहरू जान्छन् र एक यो पछिल्लो पुस्ताहरूले मात्रै केही कुराहरू सम्झँदै गर्ने हो अघिल्ला कुराहरू बिर्सँदै जाने अवस्था हो त्यसले गर्दाखेरि अब यो दक्षिणबाट आए कि उत्तरबाट आए भन्ने चाहिँ एउटा चाहिँ मुद्दा पक्कै पनि वैज्ञानिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ यसलाई प्रयास गरियो अनि मैले यहाँ यो क्विकली देखाउन चाहेको थिएँ तर यसलाई यो जुन वंशावलीको चाहिँ कथाको पेटार हो यो यसलाई मैले अहिले स्किप गर्न चाहेँ अनि पछिल्लो समयमा मैले अघि नै भने हामीसँग चाहिँ आफ्नो लिखित परम्परा छैन होइन त्यसले गर्दाखेरि थिएन त्यसले गर्दाखेरि मौखिक परम्परा अथवा ग्रन्थको आधारमा एउटा कुरा पाइन्छ कोकुली महर्ष्यो भनेर कोकुली महर्ष्योमा चाहिँ मान्छेहरू बिते भने गुरुङका हकमा बिते भने उनीहरूको सातो पहिलाचोटि त्यहाँ जान्छ त्यहाँबाट फर्काएर उनीहरूलाई ल्याएर चाहिँ पुनः लोक चाहिँ त स्वर्गलोक पुर्याउने अथवा भन्ने चाहिँ गरिन्छ यदि त्यो हो भने र त्यो कोकुली महर्ष्यको वरिपरि पहिलो गुरुङ बस्ती बसेको थियो भनेर कथाले भन्छ भने त्यो
कोकोली मार्च्यो कता होला र कतातर्फ होला, दक्षिणतिर पनि छैन नाम, उत्तरतिर चाहिँ बरु नाम पाइन्छ कि भन्ने कुराहरू भयो। तसर्थ यहाँ कुरा के आयो भन्दाखेरि, एकातिर पुर्खाको प्राचीन बसा सराई पत्ता लाग्नु इम्पोर्टेन्ट भयो भने, अर्को कुरा यो पेतालुताले दिएको सङ्केतलाई पनि गाँस्नुपर्ने भयो र दुईवटा यसरी मुद्दाहरू ठ्याक्क हाम्रो प्राज्ञिक कदमको लागि चाहिँ एउटा मेरो थेसिसको लागि चाहिँ रिसर्च गर्ने बाटो बन्यो। यसले हाम्रो मान्यताहरूमा सुधार ल्याउन सक्ला होइन भन्ने मेरो विद्यावारिधिको मुद्दा बनाएँ र निकै सङ्गीन त रह्यो र पछि चित्तवर्धक पनि हुन गयो। यस प्रकार मैले हाइपोथेसाइज के गर्न सकेँ भने, गुरुङका पुर्खाहरू उत्तरतिरबाट नै वर्तमान नेपालमा पर्ने भूभागमा बसाइसराई गर्दै आएका हुन् र उनीहरूको मौखिक ग्रन्थ मिथोलोजी र उनीहरूले इतिहास उनीहरूको इतिहासलाई तार्किक रूपमा वैज्ञानिक प्रमाणहरूको आधारमा चाहिँ उजागर गर्न सक्छ भनेर एउटा चाहिँ मैले हाइपोथेसाइज गरेँ। र यहाँनिर फेरि पनि मैले के कसर्स हुनुपर्ने अवस्था भयो भने, कि मिथोलोजीलाई यतिकै पूर्णतया सपोर्ट गर्न यही नै हो भनेर भन्न सकिँदैन, किनभने त्यसको पनि एउटा हामीसँग भनौँ न मान्ने आधारहरू नहुन सक्छन् भने, अघि नै मैले भने हामीसँग लिखित नभएको र पुरातात्विक अध्ययनहरू पनि नभएको र अरू अध्ययनहरू पनि नभएको कन्टेक्स्टमा हामीसँग त रेकर्ड स्पष्ट रेकर्ड पनि छैन कि कहिलेदेखि गुरुङका पुर्खाहरू कहाँदेखि आए भन्ने पनि यसको स्पष्ट रेकर्ड छैन। अनि हामीले यसै बिचमा यहाँ मैले चिनाउन चाहन्छु मेरो मिसेस श्रीमती तथा रिसर्च असिस्टेन्ट अनिता गुरुङजी यहीँ हुनुहुन्छ होइन, उहाँ र म यही कोकोली मार्स्यो कतै छ कि भन्ने है कोकोली मार्स्यो कतै छ कि भन्ने कुरामा एकचोटि डाक्टर हर्क गुरुङले सायद कोकोनोर चाहिँ जुन लाई चाइनाले चाहिँ चिङ्गाई लेक भन्छ, सायद कोकोनोर चाहिँ त्यो कोकोली मार्स्योको हो कि भन्ने हिसाबले हामीले कोकोली मार्स्यो लाई हुन पनि सक्छ भन्दै हामी एउटा रिसर्चको पाटोकै रूपमा चाहिँ जाने प्रयास गऱ्यौँ। अनि त्यहाँतिर म अनि एकजना चाइनिज साथीलाई लिएर त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर केही छलफल गर्दाखेरि यो एउटा चाहिँ हाइपोथेसाइज गर्न सकिन्छ कि यो बाटो आउँछ कि भनेर, यो एउटा बाटो चाहिँ हाइपोथेसाइज पनि गरियो कि त्यहाँका मान्छेहरूले भने पुरानो ट्रेडिङ रुट भनेको हुन त उनीहरूले पनि पुरानो ट्रेडिङ रुट आफूले अनुभव गरिरहेको यो 100 वर्षभित्रैको भनेका नै हुनसक्छन्, तर पनि त्यो ट्रेडिङ रुटले चाहिँ एउटा के चाहिँ दियो भन्दाखेरि त्यसको जियोग्राफिक प्याटर्न, त्यो त्यसको खोला नालाको प्याटर्न र बाटोको प्याटर्नसँग चाहिँ यदि जिआइएस म्यापद्वारा चाहिँ हेर्न सकियो भने चाहिँ त्यसले कतै त्यो बाटो हुनसक्ने एकदमै प्राचीन अवस्थामा मानौँ आजको दिनमा पो बाटोघाटो सबै छ, त्यो 2-4 हजार वर्ष 8-10 हजार वर्ष अगाडि चाहिँ यदि त्यो बाटोघाटो नभएको अवस्थामा हामीलाई बाटोघाटो भनेको त खोला नाला खोल्सा आदिले नै दिने हो, अनि त्यो अनुसारको छ कि छैन भनेर हेर्दाखेरि यो गुगल अर्थ म्यापलाई चाहिँ अलिकति हाई रेजुलेसनमा लिएर हेर्दाखेरि त्यस त्यो चाहिँ बाटो चाहिँ हुनसक्छ कि भन्ने कुरा पनि देखियो। अनि एकातिर मान्छेले यो प्राचीन चाहिँ ट्रेडिङ रुट हो भने अर्कोतिर यो चाहिँ बाटो पनि हुनसक्छ है भनेर यसलाई चाहिँ हाइपोथेसाइज गरियो र यो चाहिँ सम्भवतः एउटा हाम्रो पुर्खाहरूको हिँडेको बाटो हो जुन चाहिँ यो निलो सबभन्दा माथि यो कोकोनोर ताल चिङ्गाई चिङ्गाई ताल हो अब है यो चाहिँ छ त्यहाँबाट यसरी चाहिँ बाटो हुनसक्छ कि भनेर यसलाई यो जियोग्राफिकली हेर्दाखेरि चाहिँ हुनसक्ने चाहिँ देखियो, योलाई चाहिँ एक्चुअली हाइपोथेसाइज गरियो। अनि यस प्रकार अघिल्ला कुराहरू अब माइग्रेसन र मिथोलोजीलाई नै अब फोडेर काम गर्नुपर्छ भन्ने आधारमा चाहिँ अध्ययनको खाका चाहिँ यसरी मुखरित हुन आयो कि यो स्थानान्तरण अथवा चाहिँ माइग्रेसन र मिथोलोजीले नै मलाई हेल्प गर्छ भन्ने कुरा भयो। अनि त्यसको लागि मलाई थियोरिटिकल ग्राउन्ड चाहिँ केले दिन्छ भन्दाखेरि, एक यो स्थानान्तरणको विभिन्न पाटाहरूमध्ये एउटा पाटा स्थानान्तरण वा बसाइसराई गराउने कारक तत्त्वहरू वा रोजाइहरू एकदम प्राचीन समयमा के हुनसक्छ भन्ने पक्ष जेम्स स्कटको जुन रिसेन्ट बुक छ
के रे यो कस्तो टाइपको छ जुन बुक छ त्यसको आधारमा चाहिँ यो स्थानान्तरण बसाइँ चराईको एउटा थियोरिटिकल ब्याकग्राउन्ड चाहिँ आयो र मैले त्यसैको साथसाथै प्राचीन चौ डाइनेस्टी चाइनाको चौ डाइनेस्टीको चाहिँ पनि डिटेलमा त्यति बेलाको ताकलाई मैले फोकस कसरी भयो भन्दाखेरि एकातिर जेम्स स्कटले भन्नुभयो अनुसार पुस फ्याक्टर र पुल फ्याक्टर दुवैलाई चाहिँ हेर्दा जेम्स स्कटले भन्नुभयो कि 10,000 वर्षदेखिको एग्रिकल्चरल प्याटर्न र मान्छेहरूको नोमेडिक नेचर र बिस्तारै बिस्तारै चाहिँ राज्यहरू सिर्जना हुँदै जाँदा यो कति मान्छेहरू राज्यमा समाहित हुँदै जाने र कति मान्छेहरू भाग्दै जाने अथवा त्यो ठाउँबाट छोड्दै जाने भन्ने प्याटर्नको कुरालाई चौ डाइनेस्टी चाइनाको 1045 BC दुई सय 1256 BC र साङ डाइनेस्टी त्योभन्दा अगाडिको 400 वर्षसम्मको अवस्थालाई चाहिँ डिटेलमा स्टडी गर्दा के देखिन्छ भन्दा त्यो त्यो बेलामा व्यापक त्यहाँ चाहिँ मतलब कलहहरू भएको एकातिरको ग्रुपले चाहिँ हामी चाइनिजहरू बन्ने क्रम भएको जुन चाहिँ त्यति बेला चाइनिज बन्ने क्रममा कृषि र एकजुप भएर बस्ने कृषिमा जाने इन्डस्ट्रियलाइजन गर्ने भन्नेतर्फ हुँदै गएको भने एकातिर केही मान्छेहरूले स्वतन्त्र रूपमा चाहिँ आफूले आफ्नो जीवनयापन गर्न चाहेको र त्यो स्वतन्त्र रूपमा जीवनयापन गर्ने मान्छेहरू एक एक गर्दै आफ्नो नजिक बा एरियाबाट चाहिँ टाढा टाढा भाग्दै भाग्दै गएको अथवा छोड्दै गएको र राज्यमा समाहित हुन नचाहेको कुराहरू चाहिँ देखिन थाल्यो त्यो कुराले चाहिँ एउटा मलाई माइग्रेसनको थियोरी प्राचीन टर्ममा चाहिँ माइग्रेसनको थियोरीको बारेमा चाहिँ मलाई एउटा अन्डरस्ट्यान्डिङ दियो भने अर्कोतर्फ ब्रानिस्लाव मेलिनोस्कीले चाहिँ पौराणिक कथाहरू अथवा चाहिँ दन्ते कथाहरू भनेर जे भनिन्छ ती कथाहरू जीवनका भोगाइहरूसँग चाहिँ को सङ्कलन हो भनेर पनि करिब करिब 100 वर्ष अगाडि नै थियोराइज गरेको किताब पाइयो त्यसरी हेर्दा एन्थ्रोपोलोजिस्टको भनाइअनुसार चाहिँ र आजको दिनमा पनि अहिले हाम्रो कतिपय कुराहरू हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा अर्जुन दृष्टि भनेको कुरा एकलव्य भनेका कुराहरू सम्भवतः भोगाएको कुराहरू हुनसक्छ त्यस्तै चाहिँ गुरुङहरूको हाम्रो उत्तरतिरबाट आएका कुराहरू चाहिँ भनाइहरू चाहिँ यो मान्छेहरूको भोगाइको सङ्कलन चाहिँ हुनसक्छ भन्ने थियोरिटिकल ग्राउन्ड चाहिँ त्यसले दियो भने अनि मैले अध्ययनका लागि पहिलो काम चाहिँ आफैले डाइरेक्ट अरू गर्नुभन्दा पनि मुख्यतया यो विभिन्न चाहिँ अध्ययनहरू जुन चाहिँ मानवशास्त्रीय पनि हुन्छन् पुरातात्विक हुन्छन् ऐतिहासिक अनि भौगोलिक जलवायु परिवर्तन पौराणिक यी सबै खाले अध्ययनहरू जे जति भएका छन् ती अध्ययनहरूको समीक्षा गर्ने काम गरेँ अघि नै मैले भने जस्तै हाइपोथेसाइज गर्नलाई एउटा माइग्रेटरी रुट हाइपोथेसाइज गर्नलाई पनि केही स्थलगत अध्ययनहरू गरिएको थियो भने जस्तै स्थलगत अध्ययन जसमा अन्तर्वार्ता सर्वेक्षण आदि गरियो भने यी सबैबाट आएको डाटालाई सबैबाट आएको इन्फर्मेसनलाई एक ठाउँमा राखेर हेर्दा पनि अझै जुन चाहेको गोल हो कि यो कनेक्सन चाहिँ इस्टाब्लिस गर्न सकिन्छ कि भनेको त्यो सक्ने अवस्था रहेन त्यसले गर्दा अन्ततगत्वा होइन साइन्टिफिक एप्लिकेसन चाहिँ नभई भएन भनेर डिएनए एनालिसिसको काम पनि गरियो अनि समग्रमा भन्नुपर्दा अर्को भाषामा भन्दा लिखित दस्तावेजहरूको अध्ययन स्थलगत सर्वेक्षण र प्राचीन पुर्ख्यौलीबारे आनुवंशिक विश्लेषण भनेपछि यो चाहिँ मेरो अध्ययनको चाहिँ टुलहरू भए र त्यसको आधारमा मैले निष्कर्ष निकालेँ अब यहाँ मैले यो अघिल्ला दुईवटा त हाम्रो सामान्यतया यो सामाजिक शास्त्र अथवा ह्युमेनिटिजमा एप्लाइड टुलहरू हुन् धेरै पपुलर नै छन् तर डिएनएको बारेमा चाहिँ डिएनएको बारेमा चाहिँ त्यति अहिलेसम्म यो भान्ड्रेमले केही कुराहरू गर्नुभएको र अरूहरूले पनि केही कुराहरू गर्नुभएको त छ त्यो बाहेक यसरी साँच्चै नै हाम्रो इतिहासै खोज्ने ओरिजिनै खोज्ने बारे एटलिस्ट हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ गरिएको छैन त्यो नगरेको हुनाले यसबारे मैले केही बताउनु पनि चाहन्छु यहाँ
डीएनए ले के गर्छ डीएनए चाहिँ हाम्रो शरीरमा हुने हाम्रो सेलमा हुने एकदमै सूक्ष्म अम्ल हो जसको बारेमा एकदम विशाल कुरा सन् 1953 मा जेम्स वाटसन र फ्रान्सिस क्रिकले क्याम्ब्रिज युनिभर्सिटीको क्याम्ब्रिज ल्याबमा बसेर उनले डीएनए को डबल हेलिकल स्ट्रक्चर यस्तो हुन्छ र सन्तानमा कसरी यो वंशाणुगत गुणहरू सरेर जान्छ भन्ने व्याख्या चाहिँ 1953 मा चाहिँ उहाँहरूले राम्रोसँग दिनुभयो अहिले मैले यसलाई अप्लाई गरेँ त्यो प्रकारको अप्लाई गर्ने टाइपको टेक्नोलोजिकल डेभलपमेन्ट भइसकेको अवस्था थिएन कि 1900 तर अर्कोतिर 1984 बेलायतका डाक्टर जेफ्रिज भन्ने एलेक जेफ्रिज भन्ने वैज्ञानिकले चाहिँ डिएनएको ओभरअल प्रोफाइलिङ गरेर ए यो त अपराध अनुसन्धानको लागि गजबले युज गर्न सकिँदो रहेछ भनेर उहाँले त्यो युज गराइदिनु भयो त्यो युज गराएपछि आजको दिनसम्म पनि त्यसको त्रास हामी सबैले बोकिरहेका हुन्छौँ के भन्दाखेरि ए डिएनए टेस्ट गऱ्यो भने त एक अपराध गलत जे जति गरेको पनि सबै देखाइदिन्छ भन्ने जस्तो भइगयो है एउटा अर्कोतिर यो 1980 दशकमा मात्रै यो ह्युमन जिनोम प्रोजेक्टको कुरा यो मेनली यो जेम्स वाटसनकै लिडरसिपमा चाहिँ गर्नुपर्छ जसले हेल्थ साइन्सलाई धेरै चाहिँ राम्रोसँग सहयोग गर्न सक्छ र संसारमा मान्छेहरूलाई स्वस्थ रहन सबैलाई राम्रो बनाउन यो ह्युमन जिनोम प्रोजेक्टले धेरै हेल्प गर्छ भन्ने लाइनमा चाहिँ स्टडी हुने भनेर यु नो ह्युमन जिनोम 1000 ह्युमन जिनोम प्रोजेक्ट पनि भन्ने गरिन्छ त्यो चाहिँ भयो अनि 1988 आएर मात्रै जेम्स वाटसन प्लस अरूले चाहिँ अमेरिकामा के भयो कि ल ठिक छ यो ह्युमन जिनोम प्रोजेक्ट चाहिँ सञ्चालन गरौँ र त्यसले चाहिँ संसारभरिको मान्छेलाई पार्टिसिपेट गराउँ भनेर गराइसकेपछि अमेरिकन सरकारले राम्रोसँग कति बिलियन डलर पैसा पनि लगानी गर्यो त्यो लगानी गरिसकेपछि मात्रै 1990 2003 दौरानमा यो प्रोजेक्ट सञ्चालन भएपछि संसारलाई चाहिँ यो वास्तवमा एक्सप्लेन गर्ने काम हुन थाल्यो यो बिचमा मैले अब अलिकति के भन्दाखेरि फलो त गर्दै थिएँ तर यो सबै कुरा फलो गर्ने अवस्था पनि थिएन र मभन्दा अगाडि गुरुङको बारेमा जसले इतिहासको केही कुराहरू अध्ययन गर्ने प्रयास गर्नुभएको थियो त्यो बेलासम्ममा यो टेक्नोलोजीको मेच्योरिटी पनि आइसकेको थिएन त्यो न आइसकेको हुनाले मभन्दा मेरा अग्रजहरूले चाहिँ यो गर्ने मौका रहेन र 2005 मात्रै यो नेसनल जियोग्राफी र 2007 मात्रै 23 एन्ड मी भन्ने यी कम्पनीहरूले वास्तवमा यो जेनेटिक एनालिसिसको सर्भिस दिन थालेपछि यो 2015 अलिकति मेच्योर भयो अनि म 2016 पढ्न जाँदाखेरि पनि कहीँ यसले कतै केही त लाग्छ कि भन्ने मात्रै सानो झझलको थियो र 2018 आएर मात्रै मैले डिएनएको एनालिसिस गर्न सम्भव भयो र मैले यो विश्लेषणको तथ्याङ्कहरूलाई प्रयोग गरेर चाहिँ अलिकति चाहिँ यो नेसनल जियोग्राफिकको प्रयोग गरेर भान्ड्रेमले चाहिँ कसरी पूर्वी हिमाली क्षेत्रमा चाहिँ प्राग ऐतिहासिक मूल चाहिँ बसाइसकेको भएको थियो भन्ने कुरा भान्ड्रेमले गर्नुभएको छ भने यसरी बहुविषयको अध्ययनलाई नै डिएनएसँग घाँसेर हेर्ने काम मैले चाहिँ यसमा संयोगले चाहिँ मैले चान्स पाएँ अनि अब मैले वास्तवमा कस्ता नतिजाहरू पाएँ त भन्नेमा तुरन्तै जान चाहन्छु पाइएका नतिजाहरूलाई तिन किसिमले हेर्न सकिन्छ एक नेपाल र चिनमा गरेका अध्ययनहरूको सीमावलोकनबाट पनि केही कुराहरू छन् त्यसलाई एक ठाउँमा राख्ने जुन चाहिँ प्रमाणको रूपमा हुन्छ अनि डिएनए एन्सेस्ट्री एनालिसिसबाट प्राप्त तथ्यहरूलाई पनि त्योसँग कसरी गाँस्न सकिन्छ अनि ती सबैलाई एकमुष्ट विश्लेषण यदि सुपर इम्पोज गरेर हेऱ्यो भने के देख्न सकिन्छ भनेर चाहिँ मैले प्रयास गरेको छु नेपालतिर निहाल्दा वास्तवमा नेपालको लिखित ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा चाहिँ साह्रै मतलब मन एकदम प्रफुल्ल हुने अवस्था चाहिँ छैन किनकि यदि आदिवासी जनजाति र साथै गुरुङहरूको चाहिँ रेकर्ड नेपालको लिखित इतिहासहरू
जो चाहिँ अफिसियल इतिहास भन्नु पर्यो मेनली कि जस्तो इमान सिंह चेमजोङले लेख्नु भएको किताबमा त थुप्रै किराँतको बारेमा धेरै कुराहरू आउँछन् तर जुन सरकारी तवरबाट अथवा अफिसियल तवरबाट भएका किताबहरू छन् नेपालका प्राचीन इतिहास मध्यकालीन इतिहास अथवा वर्तमान इतिहास भनेर जुन भनिन्छ तीसमा चाहिँ ती सब किताबहरूमा खोतल्दाखेरि आदिवासी जनजातिका बारेमा कहाँ कहाँ कुन कुन कालखण्डमा कसरी चाहिँ व्याख्या गरिएको छ भनेर खोज्दाखेरि साह्रै न्यून इन्फर्मेसन पाइन्छ एकदमै जानकारी थोरै पाइन्छ कि जस्तो भनौँ न अब नेपालको अहिले अफिसियल हिस्ट्रीमा हेर्दाखेरि किराँतले छवि मल्ल शाह भनेर अहिले हामी गणतान्त्रिक नेपालमा आइपुग्यौँ यो आउँदाखेरि किराँत कालकै बारेमा अहिले केही प्राध्यापकहरूले भन्नुहुन्छ कि त्यो 5000 वर्ष पुरानो हो भनेर भन्नुहुन्छ हामीसँग 5000 वर्षको पुरानो हो भन्ने एकदमै ठ्याक्कै डिटो प्रमाण अब यो साइन्टिफिकली यो हो भन्ने कुरा नहुँदा नहुँदै पनि केही अरू तर्कका आधारमा उहाँहरूले भनिरहेको अवस्था छ भने त्यो किराँत कालको समयमा अब अलिकति जुन अफिसियल डकुमेन्टमा नेवारको कुरा चाहिँ आउँछ अब किराँतैको बारेमा त भन्नै पऱ्यो किराँतको भनेर र किराँत काललाई पनि के भनेको पाइन्छ भन्दाखेरि साँच्चै किराँत काल थियो त भनेर क्वेसन गरेका पनि पाइन्छ र तर लिच्छवी कालको इन्स्क्रिप्सनहरूलाई कम्पेयर गरेर हेरिसकेपछि किराँत काल छ भन्ने कुरालाई त प्रमाणित हुन्छ अनि त्यसैले किराँतदेखि शाहकालसम्म आयो भन्ने कुराहरू चाहिँ देखिँदै जान्छ तर आदिवासी जनजातिहरू र भनौँ न गुरुङहरूको चाहिँ इन्फर्मेसन खोज्दै जाने हो भने एकदमै न्यून हुन्छ जसले गर्दा शाहकालमै आएर पनि हेर्दा कि भनौँ न एकीकरणकै इतिहासलाई हेर्दाखेरि पनि गुरुङ र मगरहरूको चाहिँ भनौँ न केही घटना विशेष चाहिँ डिस्क्रिप्सनहरू चाहिँ ती नेपालको अफिसियल हिस्ट्रीमा पाइन्छ भने इन जेनरल पाइँदैन र यदि अभिलेखालय अथवा अरू कहाँ के कस्ता डकुमेन्टहरू छन् भन्ने बारेमा अझै खोतल्नलाई चाहिँ कामको चाहिँ बाँकी छ तर त्यही बिचमा यी तिनवटा डेटहरू चाहिँ इम्पोर्टेन्ट भएर आउँछन् कि सन् 1492 भनेको 1549 विक्रम सम्वत जुन बेलामा चाहिँ गुरुङको वंशावली गुरुङको हिसाबले हेर्दा गुरुङको वंशावली लेखिएको छ सन् 1854 त्यही गुरुङको वंशा मुलुकियन आएको छ है अनि सन् 1855 चाहिँ थर गोत्र पर्वरावली भनेर शेखरनाथ सुवेदीले चाहिँ छापेका छन्